भर्खर स्टार्ट यहाँबाट स्टार्ट हाम्रो चाहिँ ल हाम्रो पहिलो ठन्डी पर्यो कुवाको शिकार थुप्रो छ है डाक्टर पीडित मजा मजा एकछिन हाल्न हाल पहिला त्यो हाल धेरै बाहिर कति छ धेरै अहिलेको त धेरै मिस्टेक हो र हट मजा मजाको रहेछ के भन्छ अरे यो ठाउँलाई माछा है सोध्दै पैसा हान्नै परेको छैन कि ल खुसीको छेड भनेको यही गाइस माछा भनेको खुसीको छेड अन्त जान त कतै जान्न यहाँ चाहिँ बाटो यस्तो कठिनै छ है गाइजी यता कसै यो पहले ल्याइछ समातेन सबै त्यो भन्नु ठुलो भएर नि हो नि त होइन हेलो गाइज वेलकम टु माई युट्युब च्यानल धेरै पछि आइयो है त आज फेरि गाउँमा माछा हन्टिङ है नेचरमा आफ्नै गाउँठाउँमा कराउँछस् हामी चाहिँ अहिले भारमटे खेततिरै गाइज Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. यो चाहिँ सालघारी है गाइस हाम्रो ज्यामिरीको वनको घाँस काट्ने आमाहरू सबै गाउँले आमाहरू सबै यता आउँछ बाटो देखिसक्नु भएन सालघारी वन ल यहाँ तल आइसक्यो गाइस हामी यो दोमाराको मुनितिर भारमटी मुनि म चाहिँ विकास भएर माथि यसो माछा हान्न गयो म चाहिँ यहाँ गडेउला खोजेको सिकार अब माछालाई सिकार्नु चाहियो नि त होइन गडेउला त्यसमा टुक्रो टुक्रो भइदियो गडेउला अहिले माछाको सिकारै राइट टुन्टेको बोतलमा है फेरि गडेउला चाहिँ यो चाहिँ हाम्रो भारमटी मुनि ठुलो ढुङ्गा मुनि है होइन यो सुरुवात है यो चाहिँ हाम्रो बोनी भर्खर स्टार्ट यहाँबाट स्टार्ट हाम्रो चाहिँ माछा मार्ने अर्ग्यानिक तरिका के गर्दा टन्ने यति भयो त साग हुन्थ्यो भन्न खोज यता गाई चाहिँ बच्चाहरूलाई चाहिँ रिलिज है रिलिज हान्थ्यो यो अर्को साल अलिक ठुलो भएर आइज ल
फेरि रक्सी खाएको भन्नलाई पानी खाँदा पनि हो खास झ्याप भने के म बुझाइन्छ है म त यसैको बिग्यो भने त फेरि पानीको बोतल पनि समात्न गाह्रो है माथिको कुवा पनि छ है गाइस ल है हाम्रो त्यो पहिलो कुवाको शिकार ट्याक्कै भारमा मुनि धोमारामा पहिलो शिकार अब नेक्स्ट कुवामा जान्छ है दुईचोटि फुस्कियो आउँदैछ खोल्छ ल तलबाट आएको हामी चाहिँ बाटो कठिनै छ है सुन्दै खोलाको यो त सबै जोडिन्छ मजा मजाको रहेछ मलाई हाँसो गऱ्यो होला भन्दाखेरि थुप्रो छ मजा मजाको रहेछ फुस्क्यो एकछिन हाल्न हाल पहिला त्यो हाल्छ कतै जानु कतै जान्न होला कहाँ यत्रो यत्रो मजाको अब 15-20वटा निस्क्यो भने भयो होइन यहाँ पो रहेछ त है मजाको त्यो ओसीमा जालियो त गर्न मजाको रहेछ यार छाट्टै हामी पुग्ला जस्तो हातमै पनि यो छोडिदिनु अहिले आउँछ कि यहाँको मजाको रहेछ हो र मजाको रहेछ के भन्छ अरे यो ठाउँलाई माछा है सोध्दै पैसा हान्नै परेको छैन कि ल खुसीको छेउर भनेको यही गाइस माछा भनेको खुसीको छेउर
छाट्दै है पुरा लातो भयो त्यो एकदम छ कि अझै यहाँ छेउछेउ पनि यहाँ चाहिँ धनी ठाउँ छैन है हेट्टामा ओइ हुन्छ जान त कतै जान्न यहाँ चाहिँ हराउने डर चाहिँ छैन कि मसिनो नै हाल हेलो नगर टर्चमा दर्दा त राखेपछि सबै भयो ओहो हातले हातले हो त्यो स्याउलो अब हाल्ने कि खोलामै गाइची यो चाहिँ होला है गाइस पा माछा भनेर उठ्यो भने चाहिँ झन् यो सानो सानो धापो त पनि देखाउँछ हो सोध्नु त खै मनै आएन त अब एक तलको त राम्रोसँग उठेको छ भयो अब त सकियो देखाइदिनु कमाएर भयो भयो अन्क्यो अब त तन्क्यो कि पानी हालेर पनि बचिहाल्छ पनि जान्छ नपारेछ पर भएको जान्छ जस्तो उफ्रेको कस्तो पत्रामा माछा त त्यो खेतमा उयो मारे जस्तो भयो दुईटा परेको फेरि माछा कता कता माछालाई पाऊ कि के उफ्रे उफ्रे गर्ने माछा पो रहेछ उफ्रे उफ्रे हात्तीहरू आफूले पसेको पा हो हेर्नु त पहिला पछाडि सेतोमा त भ्याएको त होला नि छोड्दिनु कहाँ पाऊ नि सेतै छ नि खुसी भयो नि यार हो र यस्तो चिप्लियो रहेछ रहेछ ओहो मजाको रहेछ डेन्जर पो छ त्यो 1 केजीको रहेछ यार अलि जुम गरेर खिच्दा ठुलो रहेछ ल गाइस हामी अझै माथि आइपुग्यो त्यहाँ माथि चाहिँ हामी सानोमा पौडी खेल्ने ठाउँ है गाइस त्यहाँ माथि कुसुन्डे खोलाको रह सानोमा पौडी खेल्न आउँथ्यो यहाँ तल बाटो लास अप्ठ्यारो थियो गाइस यो चाहिँ पौडी खेल्ने ठाउँ है गाइस अब सुकाउनु लाग्यो ल सुकाउने क्रम जारी छ है गाइस यो चाहिँ अब सब सुकाउने भनेको पनि के हुन्छ हेर्दै जाऊँ सुकाउन सकिएला कि नसकिएला है Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take ठुलो खोला सुकाइयो गइसक्यो ठुलो रह सुकाइयो तर लास्टमा माछै नपर्ला जस्तो लाग्यो heartbeats sink into this melody. You and I forever, wild and free.
Yo kharang kurun ando. Adare waso bayo dare ate. अब भित्रबाट चरेको जान मासुबाट चरेको देखाउनु जाम भयो परेन छोड्दै नत्र यो त चमक लाग्दाखेरि के गर्नु छोड्यो अब हाल तासेर बसेको बाल्टिन पहिला बाल्टिन मार्नु पर्दैन क्या पखाल्ने पानीले पखाल्ने मात्र हो भैँसीको अगाडिको खोर बनाइदिएछ देखेको छैन दाजुहरू बाबा छैन ल माछा बाँडफाँडै रहेछ अब 3 भाग माछा बाँडफाँड Your smile lit up like a sunrise glow. Touch so soft
where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name